सो प्रकाशको चाहिँ वर्कसपमा चाहिँ प्रदीपजी चाहिँ खाली खुट्टा हिँडेर जानुहुन्थ्यो भन्ने कुराहरू आइरहेको थियो. सो नर्मल मान्छे खाली खुट्टा हिँड्दा त ध्यान जान्छ भन्ने हजुर स्टार हुनुहुन्छ. सो कस्तो थियो त्यो माहौल, कतिको टफ थियो, केही कुरा साँचो हो भन्ने मेरो प्रश्न छ. साँचो नै हो. अब त्यो बेलामा अलिकति मलाई वेट लुज पनि गर्नुपर्ने थियो अनि प्लस अनुसारसँग क्लासहरू लिइसके पछाडि अब्जर्भेसनको कुराहरू, बडी ल्याङ्ग्वेजको कुराहरू, भोकल टेक्सचरको टोनको कुराहरू, थ्योरिटिकल चिज चाहिँ थियो होइन. अब त्यो चिजलाई प्र्याक्टिकल्ली निकाल्नलाई फिल्म त गरेको थिइनँ. फिल्मभन्दा अगाडि वर्कसप हुँदै थियो र वर्कसपमा सिन बेस्ड काम हुन्थ्यो. मैले पर्सनल आफ्नो क्यारेक्टर बिल्ड गर्नलाई गर्नुपर्ने एक्सर्साइजहरू, फिटनेसको चिजहरू चाहिँ म बा अरू टाइममा गर्थेँ अनि त्यही भएर गाडीमा वर्कसपमा गएर अनि त्यसपछि एक्सर्साइज गर्नुभन्दा मैले के सोचेँ नि लिफ्ट चढेर गएर ट्रेडमिलमा हिँडे जस्तो हुन्छ, भरै चढ्न छोडेर होइन. त्यो भएर मैले चाहिँ म हिँड्दै जान्छु, हिँडेर अनि त्यसपछि वर्कसप जान्छु, त्यहाँबाट जिम जान्छु अनि घर आउँछु. बिचमा मेरो वर्कहरू, बडी ल्याङ्ग्वेजहरू पनि प्र्याक्टिस गर्छु भनेर अनुसारसँगको सल्लाहपछि मैले गरेको हो. अनि मान्छेले नोटिस गर्ने कुरामा चाहिँ यस्तो भयो, म मेरो काममा यति धेरै कन्सन्ट्रेटेड थिएँ कि अरूले मलाई नोटिस गरे गरेन मैले यादै गरिनँ होइन. त्यो भएर सायद गरे पनि होला गरेनन् पनि होला, म आफ्नो हिसाबले हिँडेको थिएँ. मैले त्यही भएर त्यति धेरै अवेर भइनँ, म कसैले नोटिस गरेँ कि गरेन. थ्याङ्क यू.